नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी संविधान कार्यान्वयनमा देखिएका जटिलता विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। संविधान जारी भएको 5 वर्ष पुरा भएको छ र यो 5 वर्ष बितिसक्दा पनि संविधान कार्यान्वयन गर्नको लागि बन्नुपर्ने विधेयकहरू र त्यस अन्तर्गतका कानुनहरू अझै थुप्रै बन्न बाँकी रहेको छ। जस्तै नागरिकता विधेयकको कुरा गरौँ, सङ्घीय कर्मचारी सम्बन्धी विधेयकको कुरा गरौँ या शान्ति सुरक्षा सम्बन्धी विधेयकको कुरा गरौँ, त्यो लगायत दर्जनौं विधेयकहरू संसदमा अड्किएका छन्, पास हुन सकेका छैनन्। यो सम्बन्धी विधेयक नभन्दा संविधान कार्यान्वयनमा कहाँ चुनौतीहरू देखिन्छन्, अनुभव के छ, आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेकपाका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ र यसैगरी अधिवक्ता सबिन श्रेष्ठ आजको विषयमा छलफलको लागि स्टुडियोमा हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। म सबभन्दा पहिला नेताज्यूबाटै सुरु गर्छु। संविधान जारी भएको 5 वर्ष पुरा भएको छ। यो अवधिमा कार्यान्वयनमा कहीँ जटिलता देख्नुहुन्छ? यो संविधानलाई भन्नुपर्दा चाहिँ विश्वकै राम्रो संविधान, उत्कृष्ट संविधान त भन्ने गरिन्छ। नेपालको संविधान 2072 कार्यान्वयनमा आउँदाखेरि विगतमा सुरु अवस्थामा जुन जटिलता थियो, धेरै हदसम्म त्यो जटिलताहरू समाप्त भएर गएको छ, तर त्यसको तुच्छहरू अहिले पनि केही बाँकी छन् र केही मनोभावना र सोचहरू अझै पनि समाप्त भएका छैनन्। त्यसै कारणले गर्दाखेरि चाहिँ जति यो संविधानको कार्यान्वयनले गति पक्रिन्छ त्यस पश्चात नै ती तुच्छहरू पनि समाप्त हुन्छन् र ती भावनाहरू पनि व्यवहारगत रूपमा प्रमाणित भएर यो संविधान अनुसार नै कार्यान्वयनमा आउँदाखेरि अनि हिजोका सोचहरू बदलिएर संविधान अनुरूपको नयाँ सोचको रूपमा आउँछ भन्ने मलाई विश्वास छ र यो संविधानलाई सबैले स्वीकार गरिसकेको अवस्था छ। र किन भन्दाखेरि सबै यो संविधानभित्र रहेर आफ्ना आफ्ना क्रियाकलापहरू सञ्चालन गरिरहेको अवस्था भएको कारणले गर्दा यो संविधानलाई नै म पूर्ण रूपमा मान्दिनँ वा यो संविधानलाई नै मैले समाप्त गर्नुपर्छ वा यो संविधानलाई नै हिजो जलाउनु पर्छ भन्नेहरू हिजो चाहिँ संविधान दिवसको अवसरमा कालो दिवस मनाउनेहरू सबै अब रूपान्तरण भएर अब केही सानातिना कुराहरू संविधान संशोधनको सन्दर्भबाट पनि त्यसलाई चाहिँ संविधानलाई परिपूरक बनाएर अनि यसलाई अझै गति दिन सकिन्छ भन्ने सोचमा आइरहेको कुराले गर्दाखेरि यसलाई सकारात्मक रूपमा मैले महसुस गरेको छु। नेपालका राजनीतिक पार्टीहरूले पनि महसुस गरिरहेका छन् र यसलाई सकारात्मक दिशामा नेपाल सरकार र अझै भन्ने नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायको पनि हिजो जुन बुझाइ थियो त्यो बुझाइमा परिवर्तन आएकोले गर्दा यसलाई सफलताको रूपमै संविधानको उपलब्धिकै रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। पछि यो 5 वर्षको अवधिलाई हामीले सफलताको रूपमा र सकारात्मक रूपमा लिने हो। तर असोज 3 गते नै केही पक्षले त अझै विरोधका कार्यक्रमहरू गरे नि, कालोपट्टि बाँधे, यो संविधान अझै ठिक छैन, हाम्रो माग अझै पुरा भएको छैन भनेर सरकारलाई त दबाब दिइ नै रहेका छन्। हो, हिजो यो संविधान जलाउनु पर्छ भन्नेहरू, नाकाबन्दी लाउनेहरू, कालो दिवस मनाउनेहरूको स्वर आज कुन रूपमा छ भन्दाखेरि संशोधनको निम्ति उहाँहरूले आफ्नो मत राखिराख्नु भएको छ। त ती संशोधनको मत राखिराख्दाखेरि अहिले च्यात्ने, जलाउने वा कालो दिवस मनाउने होइन कि आग्रहको रूपमा, आग्रह त समय अनुरूप संविधान गतिशील हुने भएको कारणले गर्दाखेरि जुनसुकै समयमा समय अनुरूप परिवर्तित आवश्यकता अनुरूप राजनीतिक पार्टीले मात्र होइन, राजनीतिक पार्टी भन्दा बाहिर रहेकाहरू
कुनै एउटा समूहले मात्र होइन, कुनै एउटा विचार सोच राख्नेले मात्र होइन, यसभन्दा फरक रहनेहरूले पनि काम गर्दै जाँदाखेरि संविधान जारी गर्ने पक्षले पनि यो कुरालाई चाहिँ आत्मसात गरेर जाने स्थिति भएकोले गर्दा यसलाई मैले सकारात्मक रूपमै लिन्छु। पाँच वर्षको अवधिलाई मूल्याङ्कन गर्दा उहाँले भने जस्तै यो सकारात्मक र उपलब्धिमूलकै देखिन्छ या काहीँ कमी कमजोरी पनि देखिन्छ? एउटा कुरा चाहिँ के भन्दाखेरि जुन हाम्रो चाहिँ मान्यज्यूले भन्नुभयो यसका चाहिँ धेरै कुराहरू चाहिँ कार्यान्वयनमा आइरहेको स्थिति छ। तर हिजो एउटा चाहिँ दुःखद एउटा तस्बिर पनि आज चाहिँ पत्र पत्रिकाहरूमा आएको छ हैन। हाम्रो चाहिँ हिजो संविधान दिवस पुष्प बिछ्या गरेर संविधान दिवस मनाइराख्दाखेरि चाहिँ यत्रो समाजवाद उन्मुख संविधानको चाहिँ जुन जनताहरू छ उहाँहरू चाहिँ खानाको लागि लाइनमा बसिरहेको हैन, एउटा दुःखद त्यो पनि छ, त्यो क्षण पनि छ। र के भन्दाखेरि जनताहरूले अब सोध्ने बेला आएको छ, नयाँ संविधान त आयो तर हाम्रो लागि के आयो हैन। र संविधानहरू परिवर्तन चाहिँ एउटा राजनीतिक व्यवस्था परिवर्तनसँग जोडियो। यो राजनीतिक व्यवस्था सँगसँगै संविधान परिवर्तनले जनताको जीवनमा के कस्तो आमूल परिवर्तनहरू ल्याए त भन्ने प्रश्नहरू चाहिँ सोधिने बेला आएको छ। त्यसले गर्दाखेरि चाहिँ संविधानको चाहिँ अझ प्रभावकारी कार्यान्वयन गर्नलाई संविधानको जुन चाहिँ स्पिरिट छ, जुन भावना छ, त्यो मर्म छ, त्यसलाई चाहिँ अझै चाहिँ प्रतिबिम्बित गर्नको लागि चाहिँ यो संविधान कार्यान्वयनको गति चाहिँ अझै बढाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। यसबाहेकका यो चाहिँ अब नागरिकले के पाए? संविधान त पायो होइन, नेताहरू व्यवस्थापन गर्नको लागि र व्यवस्था परिवर्तनको लागि त भयो, आम नागरिकले चाहिँ के पायो भने चाहिँ गम्भीर प्रश्न उठाउनु भएको छ होइन। त्यो बाहेकको अझै जस्तो यहाँ अब एउटा नागरिकताको बारेमा अभियन्ता पनि हुनुहुन्छ होइन, अहिले मुख्य रूपमा बढी पेचीले बनेको धर्मनिरपेक्षता संहिता र नागरिकताको विषयलाई पनि लिइन्छ यो सबभन्दा बढी जटिलको रूपमा होइन। यी विषयहरूमा चाहिँ यहाँ केही देख्नुहुन्छ? यो विषय भनेको त्यही मैले अघि उठाएको जस्तो जुन कार्यान्वयनको गति छ हैन। संविधान आएको चाहिँ 5 वर्ष पुरा भइसकेको छ र यो नयाँ आएको संविधानले के गर्यो भन्दाखेरि चाहिँ नागरिकताको विषयमा चाहिँ नयाँ व्यवस्थाहरू चाहिँ लिएर आएको छ। तर के भइसक्यो भन्दाखेरि 5 वर्ष भइसक्यो तर अझसम्म चाहिँ नागरिकता सम्बन्धी कानुनमा चाहिँ संविधान मुताबिक संशोधन हुन सकेको छैन। र जो चाहिँ संविधानले नागरिक मानेका व्यक्तिहरू सिडिओ कार्यालय जानुहुन्छ, नागरिकताको लागि भनेर जानुहुन्छ, संविधान लिएर जानुहुन्छ, संविधान अनुसारको म नागरिक भन्नुहुन्छ, तर सिडिओ कार्यालयबाट के भनेर फर्काइरहेको छ भन्दाखेरि कानुन बनेको छैन, पक्नुस् न कानुन बनेपछि चाहिँ अब नागरिकता दिउला भनेको 5 वर्ष भइसक्यो हैन। र यो अवधिमा भनेको चाहिँ कस्तो भन्दाखेरि नागरिकता नभएपछि नेपालमा कुनै पनि एउटा चाहिँ सुविधाहरू उपभोग गर्न सम्भव छैन हैन। अहिले जुन चाहिँ एउटा चाहिँ भोगको कुराहरू गरिरहेका छौँ, राहतको लागि पनि नागरिकता आवश्यक छ हैन। कोभिड आइरहेको छ, एउटा कोभिडको बिमा गर्नलाई पनि नागरिकता आवश्यक छ भनेपछि उहाँहरू संविधान त नेपालको नागरिक हो तर कानुन नबनाइदिएको कारणले संघीय संसदले फेरि संघीय संसदलाई संविधानले नै के गरेको छ भन्दाखेरि सीमा निर्धारण गरेको छ। संविधानले के सीमा निर्धारण गरेको छ भन्दाखेरि चाहिँ यो पहिलो संघीय संसदको पहिलो अधिवेशन बसेको 1 वर्षभित्र चाहिँ यो संविधानसँग बाजिने कानुनहरू सबै चाहिँ परिवर्तन हुन्छ भन्ने संविधानले सीमा निर्धारण गरेको छ। तर झन्डै 3 वर्ष हुन लागिसक्यो पहिलो अधिवेशन बसेकै, अहिलेसम्म नागरिकता सम्बन्धी कानुन संशोधन हुन सकेको छैन। र त्यसको प्रभावको कुरा गर्ने हो भने चाहिँ धेरैजनाहरू चाहिँ यसमा चाहिँ सुसाइडल केसहरू पनि अहिले अगाडि आइरहेको छ। जस्तो लकडाउनकै अवधिमा के भयो भन्दाखेरि नेपालगञ्जमा चाहिँ उहाँले चाहिँ मुद्दा पनि दिनुभयो नेपालगञ्ज उच्च अदालतमा। उच्च अदालतले यो नागरिकता पाउनु चाहिँ उहाँ चाहिँ योग्य भनेर फैसला पनि गर्यो। तर त्यहाँको जिल्ला प्रशासन कार्यालय, बाँकीको जिल्ला प्रशासन कार्यालय के भन्यो भन्दाखेरि कानुन संशोधन भएको छैन, संशोधन भएपछि दिन्छु भनेपछि उहाँले चाहिँ आत्महत्या गर्नुभयो हैन। काठमाडौँमा पनि हामीसँग एउटा केस के आयो भन्दाखेरि एउटा किशोरी बहिनी हुनुहुन्छ, उहाँले चाहिँ आत्महत्याको चाहिँ एटेम्प गर्नुभयो, एकदम क्रिटिकल अवस्थामा उहाँ चाहिँ हस्पिटलमा हुनुभयो। त्यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि काउन्सिल गरेर होइन पक्नुस् भन्ने कुरा गर्यौँ। भनेपछि चाहिँ अहिले हामीसँग मान्य सांसदज्यू पनि हुनुहुन्छ हैन, जो नेपालको नागरिक हुन योग्य छ, उनीहरूले अहिलेसम्म नागरिकता नपाउँदा त उसको जीवनको त धेरै कुराहरू गुमेको छ, त्यसको क्षतिपूर्ति कसले तिर्ने हैन। त्यसले गर्दाखेरि चाहिँ काहीँ चाहिँ अब हाम्रो त के अरे हाम्रो संघीय संसदको त तलब त निरन्तर आइरहेछ, तर संविधानले भनेको अनुसार कानुनहरू नबन्ने हो भने काहीँ संघीय सांसदज्यूहरूकै तलब काटेर चाहिँ त्यस्तो नागरिकहरूको क्षतिपूर्ति तिर्न पर्ने त होइन। भनेपछि जनताको लागि के भयो? जनताको तर्फबाट चाहिँ त्यो संविधानको अधिकारहरू जनताले कहिले उपभोग गर्न पाउने, यो विषय चाहिँ उठाउनु पर्ने अवस्था चाहिँ छ। यहाँले नेपाली नागरिकले कानुन के यो नागरिकता पाएनन् भन्ने सवाल छ नि, नेपाली नागरिक नेपालमा जन्मेकाले पाएनन् कि तपाईँ विदेशमा बस्ने विदेशीहरूको कुरा गर्दै हुनुहुन्छ? विदेशीहरूको हकमा होइन, संविधानले जसलाई नागरिक भनेको छ हैन, 2072 को संविधानले तपाईँको पुरानो संविधानभन्दा थप नागरिकताको लागि चाहिँ बृहत्तर परिभाषा गरेको छ र जो संविधान अनुसार नागरिक हो
हैन, संविधानले दिएको परिभाषा अनुसार नागरिक हो। तर संविधान बनिसकेपछि 5 वर्ष भयो हैन, संविधानले नै 1 वर्षभित्रमा चाहिँ संघीय संसद बसेको 1 वर्षभित्रमा चाहिँ सबै कानुनहरू संशोधन गर्नुपर्छ पनि भनेको छ। तर संघीय संसद त्यो 1 वर्ष त होइन, अहिले चाहिँ अब 3 वर्ष पुग्न लाग्यो, त्यो कानुन परिवर्तन भएको छैन। र त्यो कानुन परिवर्तन नभएको कारणले गर्दाखेरि संविधान त नागरिक तर व्यवहारमा चाहिँ राज्यविहीन भएर बस्नु परेको अवस्था चाहिँ छ। यस्तो संख्या कति जति होला? यस्तो संख्या चाहिँ मलाई लाग्छ यो चाहिँ लाखौँमै हुनुपर्छ, किन भन्दाखेरि त्यहाँ विभिन्न क्याटेगोरीको चाहिँ नागरिकताहरू छ हैन। यो चिज चाहिँ हामीले चाहिँ जस्तो यो बाउ पैसा नभएको आमालाई नागरिकताको कुरा चाहिँ संविधानमा छ, त्यो अनुसारको कानुन आएको छैन। अर्को कुरा भनेको चाहिँ यो जन्मसिद्धको सन्तानले पाउने भनेको छ हैन, त्यो अनुसारको कानुन आएको छैन। त्यसले गर्दाखेरि यो चाहिँ लाखौँमा यो संख्या चाहिँ हुनुपर्छ भन्ने अनुमान छ। सबिनजीले उठाएको कुरा म यहाँ मान्यज्यूलाई राख्छु। उहाँले भनेको जस्तै के अहिले पनि नेपाली नागरिक जसले पाउनै पर्ने हो उनले नपाएकै अवस्था हो छ त्यस्तो? नागरिकता सम्बन्धी विधेयक पहिलो पटक्कै सरकारले पहिलो अधिवेशनमै संसदमा प्रस्तुत गरेको छलफलको क्रममा संघीय संसदको राज्य व्यवस्था समितिमा पुगेको थियो। लामो समय राजनीतिक पार्टीहरू र संसदमा पनि र समितिमा पनि छलफल भएर एक किसिमले राज्य व्यवस्था समितिले टुङ्ग्याएर संसदमा पुर्याएको छ। यसै पटक प्रयत्न थियो कि नागरिकता ऐन चाहिँ पारित गर्नुपर्छ, तर कोरोनाको कारणले गर्दाखेरि लामो समय संसद चल्न नसक्ने स्थिति भएकोले गर्दाखेरि अहिले संसदमा विचाराधीन अवस्थामा रहेको छ। सरकारको तर्फबाट जब नागरिकतामा संसदमा अलिकति ढिलाइ हुने भएपछि जुन सबिनजीले उठाउनु भएको विषयवस्तुलाई चाहिँ कार्यान्वयनमा लैजानको निम्ति एउटा परिपत्र जारी भएको थियो गृह मन्त्रालयमा। तर नेपालकै अधिवक्ताज्यूहरूले सर्वोच्च अदालतमा मुद्दा दिनुभयो र सर्वोच्च अदालतबाट कानुन संसदबाट नबनेसम्मको निम्ति परिपत्र अस्वीकार्य र तिनीहरूलाई जसलाई संविधानले नागरिक भनेको छ तर ऐन बनि नसकेकोलाई अवस्थामा नागरिकता प्रदान गर्न रोक लगायो। त्यसकारणले गर्दाखेरि रोकिएको अवस्था हो। जहाँसम्म म यो विषयमा मात्र भन्दिनँ कि अन्य पनि ऐनहरू संघीय प्रणालीमा संसदले बनाउने कुरामा कुनै दुई मत भएन र सुरुको अवस्था भएकोले गर्दाखेरि हामीले त चाहेका थियौँ, प्रयत्न गर्यौँ कि कतिपय यस्ता अत्यावश्यक ऐनहरू अध्यादेशबाट ल्याएर अनि संसदबाट त्यसलाई अनुमोदन गरेर केही त्यहाँ संशोधन हुन्छन् भन्ने पनि त्यो स्वीकार गरेर लिएर जाउँ। तर एउटा चाहिँ नेपालको राजनीतिक पार्टीभित्र संसदमा पनि कि अध्यादेश भन्ना साथ चाहिँ भूत जस्तै तर्सिने स्थिति र सरकारले सबै कुरा समाप्त गर्न लाग्यो भन्ने ठानेको हुनाले गर्दाखेरि त्यो गलत बुझाइ भएको कारणले गर्दाखेरि नागरिकतासँग जोडिएको विषयको जुन पीडा उठाउनु हो त्यो पीडा अहिले छँदैछ। र त्यस्तै संघीय निजामती सेवा ऐन पनि झन्डै 1.5 वर्षदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा अल्झेर बसेको थियो र त्यो पनि राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर संसदमा पुगेको छ। अब छिट्टै पारित हुन्छ। यस्ता अत्यावश्यक विषयवस्तुहरू जो कि बढीभन्दा बढी जनतालाई सिधै प्रत्यक्ष मारमा परिरहेको स्थितिमा यसलाई छिटो छरितो माध्यमबाट जनताको जनप्रतिनिधि मार्फत नेपालका राजनीतिक पार्टीले जनताको चाहना र भावना बुझेरै कुनै पनि विषयवस्तुमा चाहिँ अर्ग्यालाई नगरिकन
छिटो पारित गरेर सुशासन दिनको निम्ति आवश्यक छ। संविधान बाधक छैन। कहीँ छौँ भने हाम्रै कमजोरीले गर्दाखेरि, हाम्रै विवादको कारणले गर्दाखेरि जनतामा त्यसको प्रभाव नकारात्मक परेको छ र ढिलो भएको कारणले गर्दाखेरि असन्तुष्टि पनि केही बढेको छ र समस्या पनि उत्पन्न भएको कुरा जायज हो। अहिले सबिनजीले एउटा निकाल्नु पनि, जस्तो संविधान दिवस मनाइरहँदाखेरि अहिले पनि नागरिकहरू मागेर खानुपर्ने अवस्था, कसैले चाहिँ दिएपछि खानुपर्ने अवस्था आइरहेछ। त्यो नागरिकहरूले के पाए भन्ने सवालमा यो संविधान विश्वकै राम्रो र उत्कृष्ट अनि 5 वर्षको कार्यान्वयन अवस्था एकदमै सन्तोषजनक सकारात्मक छ भन्दाखेरि त्यस्ता नागरिकहरूले यो संविधानलाई कसरी बुझ्ने? हामीले सङ्कट परेको बेलामा स्थानीय तहहरू मार्फत चाहिँ राहत वितरण गरेका छौँ। कतिपय ठाउँमा त सामाजिक सङ्घ संस्था र स्थानीय तहहरूले साँच्चै आवश्यक परेकोलाई चाहिँ खाना खुवाउने कुरा पनि हो। हाम्रो देशको आर्थिक अवस्था संविधानमा हामी दुनियाँमा अरू विकसित मुलुकमा नभएको व्यवस्था पनि हामीले चाहिँ संविधानमा राख्यौँ। तर के हो भने ती सबै व्यावहारिक रूपमा कार्यान्वयन भइ नसकेको स्थिति भएकोले गर्दाखेरि त्यो दुःखद हो। जहाँसम्म संसारको महाशक्ति मुलुक जुन अमेरिका लगायतका युरोपेली मुलुकहरू पनि छन्, त्यहाँ पनि गइयो भने कतिपय होटलहरूमा जानुभयो भने पहिल्यैदेखि खाएर बसेका हुन्छन् र उनीहरूले चाहिँ पहिला मेरो बिल तिर्देऊ त्यसपछि तिमी खाउला भनेपछि त्यो पनि त्यहाँ अभावकै स्थितिसँग हो। र मैले त देख्ने गरेको छु व्हाइट हाउसको अगाडि चाहिँ होमलेस र हेल्पलेस भनेर चाहिँ कति छातीमा बोर्ड राखेर बसेका हुन्छन्। हामी सञ्चार माध्यमले देखिराख्ने भएको कारणले नेपालमा त्यो समस्या छैन भन्ने म मान्दिनँ। र अर्को कुरा के हो भने यो समस्या समाधान गर्ने गरिकनै सरकारले पहलकदमी लिइरहेको छ र संविधान अनुरूपै लिइरहेको छ। त्यसकारणले रोजगारीको ग्यारेन्टी गर्नेदेखि लिएर अनि राहत वितरणदेखि लिएर विभिन्न व्यवस्थापनहरू गरेर गइरहेछ, तर सबै पुरा भइसकेको छैन। सबिनजी, यो मौलिक अधिकारको पनि कुरा गरौँ न। हामी कार्यान्वयनमा देखिएको जटिलताको विषयमा कुराकानी गरिरहँदा संविधान आएको 5 वर्ष भयो, 1 वर्षभित्र सबै कानुन बनाइसक्नुपर्ने कार्यान्वयनमा जान भन्ने थियो। अब 3 वर्ष त कटिसकेको छ संविधान कार्यान्वयनमा आएको पनि। 5 वर्षको अवधिलाई गर्ने भने त 5 वर्ष भन्दा पनि भइहाल्यो होइन? अब यो मौलिक हकको कार्यान्वयनको अवस्था चाहिँ के छ? एकदम उत्कृष्ट त्यहाँ व्यवस्थाहरू गरेको छ भने छ, कार्यान्वयनको चरण कस्तो देखिन्छ? उत्कृष्ट भन्दाखेरि अब कति के आधारमा अहिलेको संविधान उत्कृष्ट हो थाहा भएन। एउटा कुरामा चाहिँ उत्कृष्ट छ भन्न पर्ने हुन्छ मौलिक हकमा है। अहिलेको नयाँ संविधानले चाहिँ हामीलाई 31वटा मौलिक हक दिएको छ। यति धेरै मौलिक हक संसारको कुनै पनि संविधानले दिएको छैन भनेपछि नेपाली जनताहरू के को धनी छन् भन्दाखेरि मौलिक हकका धनी छन्। तर अब त्यो मौलिक हकहरू चाहिँ संविधानमा पढ्न पाउने होइन, लेख्न पाउने, भाषण गर्दाखेरि बोल्न पाउने मात्रै हो कि व्यवहारमै जनताले अनुभूत गरेको छन् त भन्ने कुरा हो। र यो संविधानले दिएको मौलिक हकहरूको चाहिँ 3 वर्ष, संविधान जारी भएको 3 वर्षभित्र कानुन बनाउनु पर्ने भन्ने दायित्व थियो। त्यो अनुसारले अन्तिम दिन असोज 2 गते 2075मा चाहिँ 16वटा नयाँ ऐनहरू जारी भए। तर अहिले पनि के छ भन्दाखेरि मौलिक हकमा भएका कतिपय व्यवस्थाहरू सम्बन्धी चाहिँ ऐन आएको छैन। र ऐन आएको जुन मौलिक हकको ऐनहरू आएको छ त्यसमा पनि नियमावली बन्नलाई झन्डै अब 2 वर्ष हुन लाग्यो। नियमावली बन्नलाई चाहिँ ढिलाइ भएको कारणले गर्दाखेरि पनि व्यवहारमा त्यो ऐनहरू चाहिँ कार्यान्वयनमा आउन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा के भन्दाखेरि संविधान एउटा राम्रो दस्तावेज हो, तर संविधान राम्रो दस्तावेज हुँदाहुँदै संविधानप्रतिको सबैको सकारात्मक एउटा सोच हुँदाहुँदै पनि त्यसलाई हामीले चाहिँ जुन संविधानको एउटा किनभने जनताको चाहनाहरू पनि धेरै छ, त्यो गति अनुसारले हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा गर्न सकेनौँ भने अहिले हाम्रो मान्यज्यूले पनि के भन्नु भन्दाखेरि संविधान सभाबाट आएको यसको अपनत्व छ भन्ने कुरा गर्नुभयो। जनताको अपनत्व हुँदाहुँदै पनि यसले चाहिँ भोलि चाहिँ रूपान्तरण गर्न सकेन भने
फेरि यो संविधानप्रतिको पनि निराशा आउन सक्छ। त्यसले गर्दाखेरि आज हामी चाहिँ 5औं संविधान दिवस मनाइरहेको अवस्थामा चाहिँ यो संविधानलाई कसरी कार्यान्वयन गर्ने, जस्तो म यहाँलाई के उदाहरण दिन्छु भन्दाखेरि एकदम महत्त्वकांक्षी विश्वको भन्दा पनि भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ धेरैवटा संवैधानिक आयोगहरू छ, महिला आयोग छ, दलित आयोग छ, जनजाति आयोग छ हैन। र संविधान आउनु अगाडि पनि के थियो भन्दाखेरि महिला आयोग चाहिँ कानुनी आयोगकै रूपमा थियो, दलित आयोग कानुनी आयोगकै रूपमा थियो, फङ्सन भइरहेको थियो। तर संविधान आयोग झन् के भनेको 5 वर्ष भयो हैन, भइरहेको आयोग पनि हट्यो, पदाधिकारी पनि छैन, अहिले बजेट पनि घटेको छ, अनि भएको बजेट पनि केमा खर्च भएको छ भन्दाखेरि चाहिँ गाडी किन्नलाई, किनभने अरू काम त केही पनि भएको छैन। भनेपछि चाहिँ 5 वर्ष त त्यसै बिताइसक्यो। र संविधानले फेरि के भन्छ भन्दाखेरि यो संविधान बनेको 10 वर्षभित्रमा चाहिँ जुन यस्ता संवैधानिक आयोगहरू छन् त्यो आयोगको चाहिँ एउटा चाहिँ पुनरावलोकन गर्ने र त्यसको आवश्यकता छ कि छैन भन्ने हेर्ने भन्छ, संविधानले तोकेको छ। तर 5 वर्षसम्म चाहिँ त्यो गठन पनि हुन सकेन, बरु संविधान आउनुभन्दा अगाडि गठन भएको आयोग पनि हटेर गयो। भनेपछि अब हामीले चाहिँ एउटा चाहिँ एकदम स्पष्ट प्लान अफ एक्सनै बनाउनु पर्यो कि संविधानप्रतिको हाम्रो प्रतिबद्धता हो भने पुष्पगुच्छा पनि गरौँ, दीपावली पनि मनाऊ, तर सँगसँगै के गरौँ भन्दाखेरि त्यस्तो समारोहको सँगसँगै के गरौँ भन्दाखेरि संविधानको कार्यान्वयनको चाहिँ एउटा चाहिँ रोड म्याप पनि बनाउनु पर्यो। र त्यो रोड म्याप अनुसार कुन कुन धाराहरू कार्यान्वयनमा आए, कुन कुन धाराहरू आएको छैनन्, र त्यो धाराहरूलाई कार्यान्वयन के गर्नुपर्छ भनेर नहेरिने हो भने संविधान फेरि के हुनसक्छ भन्दाखेरि एउटा चाहिँ पढ्ने लेखिने दस्तावेज त हुनसक्छ, तर व्यवहार रूपान्तरण गर्ने दस्तावेज बन्न सक्दैन। मानिसज्यूलाई मैले यही जोडेँ, यो संविधान अहिले उहाँले भनेअनुसार त हेर्दा नेताहरूको कसरी व्यवस्थापन गर्ने, चाहे प्रदेशमा होस्, चाहे स्थानीय सरकारमा होस्, चाहे सँगै संसदमा होस्, त्यसमा कति सदस्य निर्वाचित हुने र कति समयभित्र मन्त्री परिषद गठन गर्नुपर्ने र सांसदले के सुविधा पाउने भने जस्तो मात्रै देखियो। संविधानले नै गरेका व्यवस्थाहरू चाहे मौलिक हकका कुराहरू हुन्, चाहे नागरिकका कुराहरू, नागरिकताका कुराहरू हुन्, यो त कार्यान्वयन भएको देखेन। त्यसका अनि आयोगकै कुरा पनि त्यही देखिहाल्यो। पहिला फङ्सनमा आएकाहरू पनि अहिले निष्क्रिय भइरहेका छन्। क्रियाशील किन गराउन सकेन? के नेताहरूको उदासीनता हो यो? आयोगहरू बनेका छन्, पूर्ण छैन, र संविधानभित्रको र संवैधानिक आयोगहरूको नियुक्तिको जुन प्रक्रिया छ त्यसमा मेरो र तेरो कतिपय अलिकति मनोगरन्त विवादहरू पनि छन् र योग्य व्यक्ति चयन गर्ने सन्दर्भमा केही भएका छन्, केही बाँकी छन्, छिट्टै पुरा गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ र चाहना पनि छिट्टै होस् भन्ने हो र पहल कदमी पनि लिइरहेको स्थिति हो। तर कतिपय सन्दर्भमा के देखिन्छ भने मेरो फलाना मान्छे भएन भने म बैठकमै जान्न र फलानाको उपस्थिति नभइकन बैठकै कोरम नपुग्ने र निर्णय हुन नसक्ने यो कतिपय संवैधानिक प्रावधान पनि त्यसले जटिलता उत्पन्न गरेको हुनाले गर्दाखेरि जुन नेपाली राजनीतिको मनोभावनाको कुरा पनि यहाँले पटक पटक गर्नुभएको छ, त्यसमा शुद्धिकरण अझै हुनु आवश्यक छ। शुद्धिकरण नभएको कारणले गर्दाखेरि केही संविधानको यो पक्षमा कार्यान्वयनमा केही कठिनाई उत्पन्न भएको छ। यो कठिनाई आउनुमा चाहिँ विपक्षीको असहयोग या सत्ता पक्षभित्रकै बाँडचुँडमा कुरा नमिला हो? सत्ता पक्षमा कुनै समस्या छैन, पटक्कै छैन। त्यसै कारणले त अलि अस्ति नै केही परिवर्तन अध्यादेश ल्याएर भए पनि यी आयोगहरूलाई गति दिउँ भन्ने थियो, तर अध्यादेशको विरोध भएकोले गर्दा सरकारले अध्यादेश फिर्ता लिने स्थिति पनि बन्यो र त्यो गतिरोध अब आशा गरौँ कि पक्ष विपक्ष सबैको तर्फबाट छिटो समाधान गरेर यो सबैको संविधान भएकोले गर्दाखेरि सबै मिलेर यो संविधानलाई गति दिउँ भन्ने हो। जहाँसम्म चाहिँ अधिकारको कुरा गरिराख्दा नेपालमा अधिकारको कुरा गर्दाखेरि सबभन्दा गति अझै दुनियाँमा कुनै पनि देशमा छैन, त्योभन्दा बढी गति यहाँ हुन्छ। कर्तव्यको कुरा गर्दाखेरि चाहिँ कर्तव्य मेरो होइन भन्ने चाहिँ बुझ्ने कतिपयको बुझाइ पनि भएको कारणले गर्दाखेरि अधिकार र कर्तव्य सँगसँगै सन्तुलित रूपमा अगाडि बढेन भने
अनि त्यसले चाहिँ अधिकार मात्रले कर्तव्य पूरा नगर्ने हो भने त्यो अधिकारको काम हुँदैन। त्यसै कारणले गर्दाखेरि संविधानले थुप्रै अधिकारहरू दिएको छ, तर त्यो अधिकारसँगै कर्तव्य पनि पालना गर्दै हामी अगाडि बढ्नु र मिलेर बढ्नुको विकल्प छैन। यो संविधानलाई गति दिनको निम्ति र यो संविधान कागजमा मात्र किताबको रूपमा नरहोस्, यो हरेकको मुटु भित्र यो संविधान ठिक छ, प्यारो छ र यसले हामीलाई जीवन स्तर उकास्नमा सहयोग पुर्यायो, प्रजातान्त्रिक अभ्यासमा सहयोग पुर्यायो, हाम्रो विकासमा सहयोग पुर्यायो, हाम्रो समृद्धिमा सहयोग पुर्यायो। यो अनुभूति हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, म फेरि यहाँसँग एउटा नागरिकताको विषयमा जान्छु, त्यसपछि हामी अर्को विषयमा जान्छौँ होइन। यो नागरिकता विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा झन्डै 2 वर्ष अड्कियो र छलफलपछि सर्वसम्मत नभइकन बहुमतले पास गरेर पूर्ण बैठकमा संसदमा लाने निर्णय गइसकेको अवस्था छ होइन। यति लामो समयसम्म चाहिँ यो नागरिकता विधेयक अल्झिनु र विवादित बन्नुमा चाहिँ केही लाग्छ यहाँलाई? कारणहरू देखिन्छ त्यस्तो? मुख्य कारण त अब समितिभित्रै छलफल भएको होला, तर बाहिर आएको जानकारी अनुसार चाहिँ अन्य विषयमा भन्दा पनि यो अंकृत नागरिकता र अंकृत नागरिकताभित्र पनि वैवाहिक अंकृत नागरिकता होइन, कोलाई दिने, कति वर्ष एउटा शर्तयुक्त राख्ने कि नराख्ने भन्ने चाहिँ त्यो विवादले गर्दाखेरि अड्केको भन्ने चाहिँ सुनियो होइन। र अहिले पनि फेरि यो पूर्ण हाउसमा आइसकेपछि अहिले पनि त्यहाँ चाहिँ मनमुटाव छ, कतिपय राजनीतिक दलले चाहिँ होइन यसलाई फिर्तै पठाउनु पर्छ पनि भनिरहेको छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यदि वैवाहिक अंकृत नागरिकताको आधारमै यो अड्केको हो भने पनि त्यो अड्काइले गर्दाखेरि अरू धेरै होइन हजारौं लाखौं मान्छेहरूलाई प्रभाव पार्नु पर्दैन। वैवाहिक अंकृतलाई थाती राखेर जति 95% मिलेको छ भने मिलेको विषयवस्तु चाहिँ पास गर्नु पर्यो। त्यो एउटा अड्केको, किन अंकृत भनेको त कस्तो नागरिकता हो भन्दाखेरि अङ्गीकरणबाट आउने, ऊ विदेशको नागरिकता थियो, त्यो नागरिकता त्यागेर नेपालको नागरिकता अङ्गीकरण गर्छ भने त्यो अंकृत हो। त्यसले गर्दाखेरि अंकृत नागरिकताको बहानामा चाहिँ यो के अरे जुन वंशजकै नागरिकता पाउने विषयवस्तु पनि रोकिएको छ, त्यसलाई रोक्नु भएन र छिटोभन्दा छिटो चाहिँ पारित हुनु पर्यो भन्ने लाग्छ। र अंकृत नागरिकता पनि यदि समाधान हुन्छ भने समाधानै गरेर सँगै गर्दाखेरि भयो, नभए पनि अन्य समाधान भएको विषयहरू चाहिँ समाधान गर्दै जानुपर्ने चाहिँ आवश्यकता चाहिँ देखिन्छ। अहिले त्यसमा अङ्गीकृतमा त 7 वर्षको प्रावधान राखेछ नि, यो आफैमा राम्रो छ या यसमा पनि केही संशोधनको जरुरी देखिनुहुन्छ? यो संशोधन भन्दाखेरि पनि यो चाहिँ राष्ट्रले निर्धारण गर्ने कुरा हो होइन। किन भन्दाखेरि यो अंकृतको लागि र विशेष गरी वैवाहिक अंकृतको लागि चाहिँ सबै किसिमको अभ्यास चाहिँ यो संसारमै छ होइन। तत्कालै दिने अभ्यास अहिलेसम्म पनि हामीले गरिरहेकै छौँ होइन। कतिपय देशमा चाहिँ निश्चित समय अवधि राखेर मात्रै दिने व्यवस्था पनि छ, कतिपय देशमा अब त्यो के अरे वैवाहिकको आधारमा मात्रै नदिने व्यवस्था पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो राष्ट्रिय संसद भनेको के हो, संघीय संसद भनेको भन्दाखेरि सबै राजनीतिक दलहरूको सहभागिता भएर एउटा राष्ट्रिय हितको आधारमा के उपयुक्त हुन्छ भन्ने निर्णय गर्न सकिन्छ र संविधानले पनि त्यो किसिमको व्यवस्थालाई चाहिँ मान्यता दिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ मान्य संसदज्यूहरूले जे निर्णय गर्नुहुन्छ, तर के गर्नु पर्यो भन्दाखेरि निर्णयको गति चाहिँ बढाउनु पर्यो, निर्णयको गति चाहिँ अवरोध गर्नु भएन होइन। संविधानको कार्यान्वयन संविधान अनुसार चाहिँ म नागरिक हुँ भन्ने तर व्यवहारमा नागरिकता नपाउने स्थितिको अन्त्य हुनु पर्यो र कुनै एउटा अमुक बुदामा चाहिँ मतभिन्नता छ भने त्यो मतभिन्नतालाई थाती राखेर मिल्ने जति विषय चाहिँ जारी गर्दै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हजुर, जस्तो यहाँ त अब पीआर ग्रीन कार्ड होल्डरहरूको त अलिकति विरोधी जस्तो नै देखिनुहुन्थ्यो होइन, त्यो खास गरी चाहिँ यो सांसद नेता या कर्मचारीहरूमा बढी केन्द्रित देखिन्थ्यो। अहिले यो संविधानको हामी चर्चा गरिरहँदाखेरि एनआरएनहरूले चाहिँ हामीमाथि अन्याय भयो, हामी नेपाली हौँ, बाहिर बसिरहेका छौँ अवसरको लागि, तर अहिले नेपाली नागरिकता त्याग्नु पर्दा हामीलाई दुःख लागेको छ भनिरहेछन्। अर्को चाहिँ संविधानले गरेको व्यवस्था विदेशीहरू जो नेपालीसँग विवाह गर्छन् त्यो महिला छ भने त तुरुन्तै पाउने अवस्था विद्यमान छ। अहिले प्रस्तावित मात्रै 7 वर्ष अवस्था कुर्नुपर्ने अवस्था हो होइन। एनआरएनको लागि यो संविधानले अलिकति अन्याय गरेको जस्तो लाग्छ यहाँलाई? नेपालको नागरिकता सम्बन्धी कानुन संविधानले जुन अंगीकार गरेको छ, हरेक देशको आफ्नो आफ्नो फरक मान्यता हुन्छ नागरिकतासँग सम्बन्धित। यो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले, राष्ट्रिय सार्वभौमिकताको दृष्टिकोणले, राष्ट्रिय स्वतन्त्रताको दृष्टिकोणले पनि आवश्यक पर्छ। जहाँसम्म यहाँले उठाउनुभयो एनआरएनको कुरा, अहिले प्रशस्त रूपमा यही संविधानले एनआरएनको निम्ति बाटो खोलेको छ।
र एनआरएनमा विदेशी नागरिक भइसकेका नेपाली मूलका एनआरएनको सदस्यता लिएकोलाई अहिले गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था छ, जसमा उहाँहरूले राजनीतिक अधिकार बाहेकको अधिकारहरू प्रयोग गर्न पाउनुहुन्छ। तर एकै समयमा एउटै व्यक्ति फरक फरक देशको एक भन्दा बढी देशको नागरिक हुने व्यवस्था नेपालको निम्ति सुहाउँदो छैन र कसैले यो माग राख्नुहुन्छ भने जायज होइन। नाजायज माग राखेर मेरो इच्छा पूरा भयो भन्ने मेरो असन्तुष्टि छ भन्ने कुरा चाहिँ कहाँ खोज्ने, आफूभित्र पहिला खोज्नु पर्यो। अहिलेकै संविधानले पनि व्यवस्था गरेको छ, कुनै नेपाली विदेशी नागरिक भइसकेको अवस्थामा यदि जुन देशको नागरिकता लिएको स्थिति छ त्यो देशको नागरिकता त्यागेर नेपालको नागरिकता लिन र नेपाली नागरिक हुन पाऊँ भन्ने निवेदन दिएमा तुरुन्त नेपालको नागरिकता प्राप्त हुने प्रावधान यही संविधानले पनि गरेको हुनाले गर्दा कहाँनिर चाहिँ यो संविधानले एनआरएनलाई अन्याय गरेको छ। त्यसकारण बुझाइ गलत छ, मान्यता गलत छ। बुझाइ गलत र गलत मान्यताको आधारमा नेपाल चाहिँ दुनियाँको निम्ति यो प्लेग्राउन्ड बन्न सक्दैन। हस् अधिवक्ताज्यू, हामी संविधानले ठुला र महत्त्वाकांक्षी मुद्दाहरू राख्यो, कार्यान्वयनको अवस्था जटिल छ भन्ने कुरा यहाँले अघि मौलिक हकको उदाहरणमा दिनुभयो होइन। त्यस्तै चाहिँ यो 5 वर्षको अवधि पुरा हुँदाखेरि संविधान कार्यान्वयनमा देखिएका अन्य जटिलताहरू केही देखिन्छ? एउटा सबैभन्दा महत्त्वपूर्ण जटिलता भनेको के हो भन्दाखेरि हामी चाहिँ यो विश्वको उत्कृष्ट संविधान भनिराख्दाखेरि होइन, हुन त कतिवटा संविधानसँग तुलना गरेर यो उत्कृष्ट भएको हो त्यो थाहा भएन, तर बुदागत हिसाबमा यो विषयमा उत्कृष्ट छ भन्न सकिएला। तर के भन्दाखेरि संविधान उत्कृष्ट तब हुन्छ जब चाहिँ हामीसँग चाहिँ त्यो उत्कृष्ट संस्कार पनि हुन्छ होइन। र अहिले संविधानकै कार्यान्वयन गर्दाखेरि मैले कुनै अमुक व्यक्ति वा भन्नु खोजेको होइन, तर के भन्दाखेरि अहिले जस्तो राष्ट्रिय सभाको कुरा छ होइन, राष्ट्रिय सभामा चाहिँ जुन राष्ट्रपतिबाट मनोनित गर्ने छ त्यो चाहिँ के हो भन्दाखेरि राष्ट्रिय जीवनमा चाहिँ महत्त्वपूर्ण योगदान गरेको व्यक्तिलाई मनोनित गर्ने भन्ने थियो। भलै त्यो मन्त्री परिषदको सिफारिसमा हुन्थ्यो होइन, र के भन्दाखेरि पार्टीगत रूपमा जानलाई प्रशस्त सिटहरू थियो। त्यसलाई चाहिँ हाम्रो संविधानको एउटा मर्म अनुसारले होइन राष्ट्रिय जीवनमा एउटा चाहिँ योगदान दिएको व्यक्तिलाई नै होइन तटस्थ व्यक्तिहरूलाई त्यसबाट चाहिँ लग्न पाएको भए त्यो संविधानले एउटा संस्कार पनि दिन्थ्यो होइन। अहिले एउटा विवाद केमा छ भन्दाखेरि चाहिँ अब प्रतिनिधि सभाको निर्वाचनमा हारेको व्यक्ति चाहिँ त्यो कार्यकालभरि चाहिँ मन्त्री बन्न पाउने कि नपाउने भन्ने कुरा छ। जुन संविधानका भाषाहरू छन्, संविधानका मर्महरू छन्, त्यो अनुसारको संस्कार हामीसँग छ कि छैन। त्यसले गर्दाखेरि जतिसुकै उत्कृष्ट संविधान लेख्यो भने त्यो अनुसारको संस्कार छैन भने चाहिँ होइन कुनै अमुक व्यक्तिको लागि नै संविधानै पुरा संशोधन चाहिँ गर्ने भन्ने विषय चाहिँ यदि चर्चामा आउँछ भने त्यो चाहिँ देशैको लागि दुर्भाग्य हो। संविधान भनेको चाहिँ एउटा बृहत्तर जनताको लागि हो र जनताको हितमा चाहिँ त्यो कसरी प्रयोग हुन्छ भन्ने सोच हुनु पर्यो। र त्यही किसिमको चाहिँ संस्कार जुन किसिमको चाहिँ हाम्रो उत्कृष्ट संविधान ल्याछौँ त्यही किसिमको संस्कार नल्याइकन चाहिँ संविधान रूपान्तरण हुन गाह्रो छ। हजुर मानेज्यू, नेपालको संविधान के नेतामुखी र पार्टीमुखी नै हो? नेताको लागि जे पनि गर्न यो संविधान जुन बेला पनि संशोधन गर्न सकिने, पुनर्लेखन गर्न सकिने, जनताको लागि चाहिँ जति समस्या भए पनि राजतन्त्र किन फाल्यौं भन्दा संविधान भन्दा माथि भएको कारणले गर्दा। संविधान भन्दा माथि आफूलाई जो ठान्छन्, व्यक्तिको लागि संविधान होइन, यो देशको लागि संविधान हो, देशभित्र बस्ने सबैको लागि निम्ति हो। संविधान माथत रहनुपर्छ, चाहे जतिसुकै ठुलो नेता होस् या जनता, सर्वसाधारण किन नहोस्। त्यसकारण अझै पनि हाम्रो मन मस्तिष्कमा लामो समय चाहिँ संविधान भन्दा माथि त राजा थियो भने म पनि शक्तिमा भएको बेलामा म आफू किन कमजोर हुने भन्ने ठान्न सक्छन्। तर त्यो गलत सोच हो। त्यो गलत सोच
चाहिँ संस्कार परिवर्तन हुनको निम्ति एकै दिनमा परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो संस्कार नै अब परिवर्तन भएर जानुपर्छ। त्यो राजनीतिक पार्टीहरूमा पनि परिवर्तनको आवश्यकता छ र राजनीतिक पार्टी भन्दा बाहिर पनि आवश्यकता छ त्यो। त्यस कारणले गर्दाखेरि आफूलाई संविधानमाथि कसैले ठान्नु हुँदैन, संविधानलाई कुल्चिने गरिकन कुनै निर्णय हुनु हुँदैन। तर राजनीतिक निर्णयहरू हुँदाखेरि पक्ष र विपक्ष वाद विवाद अलिकति हुने विगतदेखि नै भएकोले गर्दा अहिले हुनु अस्वाभाविक होइन। राष्ट्रिय सभाको सदस्य मनोनित गर्ने बारेमा संविधानले जे परिकल्पना गरेको छ, अहिले सरकारको सिफारिसमा राष्ट्रपतिबाट भएको मनोनयन संविधानको मर्मअनुसार नै हो? मनोनयन मर्मअनुसारै छ। मन्त्री बन्ने कुरा तर व्यक्ति चाहिँ पात्र चाहिँ व्यक्ति आफूले पनि अनुभूति गर्ने कुरा हो, नियुक्त गर्नेले पनि अनुभूति गर्ने कुरा भएकोले गर्दा नियुक्त भइसकेको स्थितिमा चाहिँ विवाद गरिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। संविधान विपरीत अहिले नियुक्ति भएको होइन, तर कति उपयुक्त भन्ने हो भने त्योभन्दा पनि अझै उपयुक्त व्यक्तिहरू नेपालमा थिए कि थिएनन् भन्ने हो भने धेरै उपयुक्त व्यक्तिहरू थिए, जसमध्ये कि नियुक्त भएको कुरा भइसकेको हुनाले गर्दा त्यसमा विवाद गरिराख्नु आवश्यक। हामीले र आम दर्शकले लालबाबु पण्डितलाई चिन्दाखेरि सिधा प्रश्नवक्ताको रूपमा चिनिन्छ। अहिले प्रश्नको उत्तरको दौरानमा धेरै कुराहरू स्केप भएको जस्तो पनि देखिन्छ। केही चाहिँ नेपालमा गरिब भए, संविधान जारी भएको 5 वर्ष पुरा भइसक्यो, सडकमा मागेर खानुपर्ने जनता अझै छन्, हट्न सकेन भन्दाखेरि गरिब नेपालमा मात्र छ र अमेरिकामा व्हाइट हाउस अगाडि पनि छन् भन्ने कुरा आयो। अनि संविधानको मर्मअनुसार मनोनित छ कि छैन भन्दाखेरि हिजो राजा थिए, राजाको ह्याङ अझको अहिलेको नेताहरूमा पनि छ भन्ने कुराहरू आएन। हामी यसरी स्केप कहिले हुने? अघिल्लो गल्तीलाई सुधार्नको लागि नयाँ संविधान आयो, नयाँ आन्दोलन भयो, नत्र त राम्रो संविधान त 47मै थियो, त्योभन्दा अगाडिको पनि राम्रो भनिरहेका थिए होइन। संविधानलाई उत्कृष्ट भन्ने, विश्वकै भन्ने, त्यो संविधान बनाउनलाई चन्द्रमामा बाहेक सबै ठाउँमा नेताहरू घुम्ने, विश्वका कुन देश घुमेनन् होला त्यो संविधान बनाउनलाई। अहिले कार्यान्वयनको चरणमा कमजोरी र जटिलता देख्दाखेरि हामी किन अलिकति पर हुन खोज्छौँ? किन नेतामुखी र नेतालाई संरक्षण गर्नैमा हाम्रो अभिव्यक्तिहरू खर्च गरिरहेका छौँ? म यसमा प्रश्न भन्न चाहन्छु। अघि सबिनजीले पनि भन्नुभयो, कागजमा लेखेर मात्रै हुँदैन, व्यवहारगत रूपमा पनि त्यो देखिनुपर्छ। आचरणमा सुधारै आएन नेतृत्वमा? आचरणमा सुधारको धेरै आवश्यकता छ। मैले यसमा विमति राख्नुपर्ने आवश्यकता मैले ठान्दिनँ। अर्को कुरा के हुन्छ भने आफूतिर सोचिँदाखेरि सकेसम्म चाहिँ फाइदा हुने गरिकन सोच्ने, अन्ततिर सोचिँदाखेरि सकेसम्म त्यहाँ भाग नपुगोस् भन्ने सोच राख्ने पनि हुन्छ नि। त्यसै कारणले गर्दाखेरि हाम्रो संविधान 5 वर्ष भए पनि अहिले कार्यान्वयनको पूर्ण चरणमा पुगिसकेको स्थिति छैन। त्यसै कारणले गर्दा अभ्यास त धेरै परको कुरा। त्यस कारणले अभ्यासबाट नै हामीले चाहिँ संविधानको कागजमा लेखिएको कुरालाई व्यवहार संगत रूपमा नै अभ्यासबाट नै यो ठिक र यो बेठिक भन्दै लिएर जान्छौँ र यही सन्दर्भमा कतिपय समयमा गरिएका निर्णयहरू पुनर्विचारको निम्ति पनि पुग्न सक्ने स्थिति हुन सक्छ, खारिज हुने स्थितिसम्म पनि पुग्ने स्थिति हुन्छ। त्यो बेला चाहिँ निर्णयकर्ताले के सोच्छन् भने पुनर्विचार गर्नु पर्यो भने आफूलाई दोष आउँछ, त्यसका दोष लिने काम गर्दिन। खारिज हुने स्थिति भयो भने अपराधी ठान्छन्, त्यस कारणले अपराधपूर्ण काम चाहिँ मैले संविधान विपरीत गर्दिन भन्ने यो स्थिति आएपछि यसले व्यवहारगत रूपमा रूपान्तरण संविधान सम्मत हुँदै जाने भएकोले गर्दा यसलाई केही समय लाग्ने पनि भएको कारणले गर्दा अहिले चाहिँ आफ्नो अनुकूलको व्याख्या र त्यो चाहिँ फल प्राप्तिको निम्ति पनि कतिपय लागेको स्थिति देखिन्छ। तर त्यो जुन कुरा संविधानले रोक्छ त्यसलाई रोक्नै पर्छ। संविधानले जे कुरा भन्दैन त्यो कुरा चाहिँ गर्नु हुँदैन। जुन कुरामा चाहिँ अलिकति अन्योलता छ त्यसलाई स्पष्ट बनाएर जानुपर्छ भन्ने मान्यता। अहिले यो संविधान चाहिँ यो
कार्यान्वयनमा जटिलता आउनुमा यो संविधानका धारा र बुँदाहरूलाई नेताहरूले र दलले आफू कसरी व्याख्या गर्दा यो जटिलता आएको हो के लाग्छ? एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मान्यज्यूले पनि भन्नुभएको जस्तो एउटा कुरा के हो भन्दाखेरि जो शक्तिमा बसेको छ उसले भरसक विधि नमानौँ भन्ने चाहिँ अभिप्राय हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो विधिकाईको विधि नमानेर अलिकति चाहिँ आफ्नो हिसाबले अलि स्वैच्छिक रूपमा होइन निर्णय गर्न पायो भने हुन्छ भन्ने हुन्छ। र त्यो विधि नमान्ने जुन अभ्यासहरू चाहिँ होइन कहाँ गर्नु भएको छ त्यो अभ्यासहरू चाहिँ कहाँ पनि आएर प्रतिबिम्बित भइरहेको छ भन्दाखेरि संविधानसँग र एउटा चाहिँ सरकारी काममा पनि त्यो चाहिँ अलिकति त्यसमा चाहिँ प्रतिबिम्बित भइरहेको छ। त्यसले गर्दाखेरि संविधानलाई अक्षरंश कसरी पालना गर्ने एउटा विधिभित्र होइन, विधिभन्दा माथि त संविधानभन्दा माथि को छ र होइन। जति पनि संरचना छन् सबै संविधानले नै यसलाई चाहिँ सिर्जेको संरचना हो र हामी यसभित्र छौँ भन्ने एउटा त्यो किसिमको सोच पनि हुन आवश्यक छ। र अहिले भनेको जस्तो चाहिँ कतिपय कुराहरू जस्तो अब राष्ट्रिय सभामा जाने त मन्त्री परिषदले निर्णय गर्ने हो, राष्ट्रिय जीवनमा योगदान गरेको छ कि छैन भन्ने मूल्याङ्कन पनि मन्त्री परिषदले गर्ने हो। त्यसले गर्दाखेरि गरेको निर्णय त संवैधानिक नै छ, तर संस्कार कति उपयुक्त हो कि होइन भन्ने कुरा चाहिँ यो चाहिँ अब अभ्यासबाट संस्कार। अब फेरि संस्कारको कुरा गर्दाखेरि यस्तो हुन्छ होला, हामीले राजनीतिक दललाई चाहिँ संस्कार भने तर हामी जनता कति संस्कारयुक्त छौँ त होइन। जुन जनता जति संस्कारयुक्त छ त्यसबाट चुनेको प्रतिनिधिहरू पनि त्यति नै संस्कारयुक्त हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ जनताकै बुझाइहरू कस्तो छ, हामीले कति संस्कारयुक्त छौँ भन्ने कुराहरूले पनि त्यसलाई प्रतिबिम्बित गर्छ होला। र अभ्यासबाट पनि यो चाहिँ अब असल अभ्यासतिर होइन, सुरुकै जुन चाहिँ प्रारम्भिक दिनहरूमा यसलाई चाहिँ हामीले चाहिँ संस्कारयुक्त र असल अभ्यास गऱ्यो भने संविधान एउटा ट्र्याकमा जान्छ होइन। सुरुदेखि नै हामीले चाहिँ होइन संविधानले भनेको, संविधानले दिएको डेडलाइनहरू नमान्ने, संविधानले एउटा चाहिँ बोल्नु खोजेको एउटा चाहिँ संस्कारहरू चाहिँ अवलम्बन नगर्ने, त्यसको चाहिँ जुन चाहिँ एउटा चाहिँ स्पिरिट भावनाहरूलाई नलिने हो भने यो जनताले बनाएको संविधान भनेर चाहिँ लामो समयसम्म अपनाउन रहँदैन। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामी सबै होइन, यसमा चाहिँ राजनीतिक दल सरकार मात्रै होइन कि सबै जनता तहदेखि लिएर सबैजना उत्तरदायी हुन र यसलाई जिम्मेवारीपूर्वक सोच्न चाहिँ आवश्यक छ। हजुर, संविधानले परिकल्पना गरेका र व्यवस्था गरेका जुन आयोगहरू छन् संवैधानिक आयोगहरू केही बाहेक अधिकांश फङ्सनमा छैन। योबाट केही अप्ठ्यारो भएको छ जनताको काममा, जनताको जीवनमा? जनताको काममा के नभए पनि हुने भएर त्यो कार्यान्वयन नआएको? अब नभए पनि हुने हुन्थ्यो भने त किन त्यो संविधानले परिकल्पना गर्यो होइन। र संविधानले परिकल्पना नै गरेको होइन, यो चोटि त अब यो त एकदम जनताले बनाएको संविधान भनेपछि जनताको म्यान्डेट अनुसारको संविधानले त्यसलाई संवैधानिक आयोगको रूपमा चाहिँ एउटा चाहिँ रूपान्तरण गरेको छ। र त्यसका निश्चित दायित्वहरू छन् होइन। जस्तो के भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै समावेशीमूलक संविधान कसरी हुन्छ भने जुन महिला आयोग छ, दलित आयोग छ वा जनजातीय आयोगहरू छन्, उहाँहरूको दायित्व पनि के छ भन्दाखेरि चाहिँ संविधानले धेरै अधिकारहरू दिएको छ। दलित, जनजाति, महिला, मुस्लिम आयोगहरूलाई छ नि, यसलाई राष्ट्रिय मानवाधिकार आयोगले कभर गर्न सक्दैन? त्यो सक्थ्यो होला, त्यो बनाउन सक्थ्यो होला। जस्तो बाहिर दबाव र प्रभावमा कसैलाई खुसी पार्नको लागि मात्रै आयोगको परिकल्पना गरे हो जस्तो देखिन्छ। जस्तो के भन्दाखेरि एउटा चाहिँ कतिपय ठाउँमा के छ भन्दाखेरि मानव अधिकार आयोग बाहेक मानव अधिकारले समग्र मानव अधिकार हेर्छ, तर पछाडि पारिएको व्यक्तिहरूलाई हेर्नलाई चाहिँ इक्वालिटी कमिसन भनेर चाहिँ सबैको लागि एउटा इक्वालिटी कमिसन भन्ने पनि हुन्छ होइन। त्यो किसिमको कमिसन राख्न सकिन्थ्यो होला, नेपालमा राखिएन। र संविधानमा राखिएको कुरा कि त संविधान संशोधन गर्नु पर्यो होइन, यो यति धेरै आयोगहरू चाहिँदैन भन्यो भने संविधान संशोधन गरी एउटा इक्वालिटी आयोग बनाए पनि भयो। तर संविधान पनि राखिराख्ने तर कार्यान्वयन नगर्ने त गर्नु भएन नि त। हजुर होइन, मान्यज्यूमा आउँछु। अब आयोगहरू अहिलेसम्म कार्यान्वयन नआउँदा पनि चल्ने रहेछ आखिर देश त। समस्या सुन्ने पुलिस पनि छ, महिला आयोग अब गठन भएर पनि पदाधिकारी नियुक्त हुनै सकेको छैन, मानवाधिकार आयोग छँदैछ, अब निर्वाचन आयोग, लोकसेवा आयोगहरू त फङ्सनमा छँदैछ होइन। यी चाहिँ केही चाहिँ हाम्रो आवश्यकता भन्दा पनि कतैबाट थोपरेर राख्यो कि भन्ने कुरा एउटा प्रश्न भयो। त्यस्तै प्रश्न चाहिँ यो संहिता पनि नेपालको लागि महँगो हो, 3 चरणको 3 तहको सरकार पनि आवश्यक थियो कि थिएन नेपाल जस्तो भूगोलमा भन्ने पनि प्रश्न आइरहेको छ। र केही कानुनविदहरूले अब यो 5 वर्ष पुगेको अवसरमा चाहिँ यसलाई पुनर्मूल्याङ्कन गरेर संशोधनको प्रक्रियामा गएन भने देशको लागि ठुलो सङ्कट आउन सक्छ भनेर चेतावनी पनि दिएको देखिन्छ। समग्रमा 5 वर्षको अवधिलाई सकारात्मक र उपलब्धिमूलक ठान्दै पनि कहीँ यसको संशोधनको लागि अब चाहिँ सोच्ने बेला आयो कि के लाग्छ यहाँलाई? कसले के भने भन्नेतिर म जान चाहन्न, किनभने गणतन्त्र विरोधी सोच राख्ने पनि छन् व्यक्ति, संघीयता विरोधी सोच राख्ने व्यक्ति पनि छन्। संघीयतामा फरक संसारका मोडेलहरू छन्। कसलाई कुन देशको मोडेल मनपर्छ त्यही अनुरूप हुनुपर्छ भन्ने सोच्नेहरू पनि छन्। अहिले हाम्रो नेपालमा जुन संहिता कार्यमा छ, हामीले सोचेको परिकल्पना गरेको यही नै हो, यही मोडेल हो। हाम्रो संविधानले जे परिकल्पना गरेको छ
त्यो नेपाल अनुकूलको संघीयताको मोडेल हो। त्यसैलाई हामीले कार्यान्वयनमा गएका छौँ। अनि कार्यान्वयनको चरण के हो भने पहिलोचोटि एक किसिमले प्रारम्भिक चरणमा छ। बच्चा जन्मेको 6 महिनापछि मार्न खोज्नुभयो भने तपाईको बहादुरी कहाँ हुन्छ? कि बच्चा जन्मिसकेपछि हरेक बच्चालाई सुरक्षित गर्नको निम्ति हरेक प्रतिरोधी शक्तिहरू दिएर अनि गति दिनको निम्ति लाग्ने हो। यो अलिकति कुरा होला, प्र्याक्टिकलै म भन्छु। एउटा उदाहरण दिउँ न, म हजुरलाई सजिलो हुन्छ। मुलुकमा 753 वटा स्थानीय सरकार छ, केन्द्र सरकार छ, 7 वटा प्रदेश सरकार पनि छ। यो संहिताको मोडलमा यो 3 तहको सरकारमा जाँदाखेरि प्र्याक्टिकलमा जाँदाखेरि यो सही छ त? यदि गलत छ भने पुनर्विचार गर्दा र संशोधन प्रक्रियामा जाँदा के होला र? मलाई भन्नुहुन्छ भने अहिले म संविधान विपरीत कुरा भन्न चाहन्न, तर एउटा इतिहासको प्रसङ्ग म कोट्याउन चाहन्छु। त्यतिखेर 2047 को संविधान बन्दाखेरि मेरो तर्फबाट मैले 100 भन्दा बढीको चाहिँ संघीय संसद बन्नु हुँदैन भनेर मेरो प्रस्ताव थियो। घटाउनको निम्ति लागौं भनेर। त्यतिखेर पूर्व प्रधानमन्त्री, त्यतिखेर नेपाली कांग्रेसको नेता कृष्ण प्रसाद भट्टराईजी नै हुनुहुन्थ्यो नि त। धेरैलाई समेटेर लगियो भने अनि प्रजातन्त्रको स्वाद चाहिँ धेरैले पाउँछन् भन्ने मान्यता अन्तर्गत त्यतिखेर 205 पुगेको थियो। त्यसकारणले भविष्यमा संख्यात्मक रूपमा जनप्रतिनिधि माथि पुनर्मूल्याङ्कन गरौं, जनसङ्ख्याको हिसाबले पनि जनप्रतिनिधिको संख्याको हिसाबले पनि भन्ने हो भने भविष्यमा उपयुक्त नै हुन्छ भन्ने मलाई पनि लाग्छ। तर अहिले जे संविधानले अंगीकार गरेको छ, संविधान दिवसको सन्दर्भमा आज चाहिँ मैले यो संविधान ठीक छैन भन्ने चाहिँ होइन। अर्कोतिर भन्ने हो भने कि 3 तहको संघीयतामा भन्नुहुन्छ भने म 3 तहकै संघीयता यहाँ आवश्यक छ। किन भन्नुहुन्छ भने अहिले देखिरहेका छौं नि हामीले, हाम्रो प्रदेश पनि छ, स्थानीय छ, संघ छ। सबभन्दा बढी अहिले क्रियाशील कहाँ छ, संकटमा को छ भने स्थानीय तहहरू छन्, स्थानीय निकायहरू छन्, जसलाई कि हामीले सरकार पनि भन्यौं र सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्यो भन्यौं, सबैले स्वीकार गर्यो। तर सबै कुरा चाहिँ दुरुस्त भइसक्यो भन्ने भन्नुहुन्छ भने हरेक ठाउँमा चाहिँ हामीले व्यवहारगत रूपमा, कानुनी रूपमा र जनताको इच्छा आकांक्षा अनुरूप हाम्रो स्रोत र साधनलाई पुग्ने जुन क्षमता छ त्यो क्षमता अनुसारको विस्तार पनि गर्न आवश्यक छ। त्यसमा कुनै दुई मत छैन। तर यो बेकामिल अंग हो भन्ने हो भने कपाल काट्दा त दुख्दैन, तर किन चिन्डै सबैले चाहिँ बनिराख्दैन? कपालको पनि आफ्नो महत्त्व हुन्छ नि। त्यसकारण सबै ठाउँमा अहिले जुन विभिन्न किसिमको जनप्रतिनिधिको जिम्मेवारी छ त्यो महत्त्वपूर्ण जिम्मेवारीका साथ निर्वाह गरिराख्नु भएको छ। प्रशासनिक रूपमा, संरचनागत रूपमा पनि केही सुधारको आवश्यकता छ र त्यो गर्दै पनि आएका छौं र फेरि भविष्यमा हुन्छ। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले संविधान जारी भएको 5 वर्ष पुरा, संविधान कार्यान्वयनमा देखेका जटिलताहरू के छन् र त्यसलाई कसरी अब परिमार्जन गर्दै प्रभावकारी बनाउने भन्ने सन्दर्भमा केन्द्रित भएर आजको छलफल गर्यौं। आजको छलफलमा नेकपाका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डित र अधिवक्ता सबिन श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरूलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।